हिन्स्ट टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूमा क्रिस्टी न्यान अभिवादन जय मसीह टक्राउन चाहन्छौँ। हाम्रो क्यामराम्यान रामहरि चौलागाईको साथ प्रिय दर्शक तथा श्रोतावृन्द, हामी यो मिनिस्ट्री टेलिभिजन यसकारणले तपाईँको बिचमा ल्याइरहेका छौँ कि तपाईँको जीवनमा परमेश्वरको महिमा अवतरित होस् र तपाईँले पनि यो गवाईहरूद्वारा परमेश्वरको सत्यतालाई थाहा पाउन सक्नुभएको होस् भन्ने उद्देश्यको साथ हामीले तपाईँको बिचमा विभिन्न प्रभुका सेवक सेविकाहरूबाटको जीवन गवाई तथा हृदयस्पर्शी प्रवचनका हरका साथ सुसमाचारीय विभिन्न पक्षहरूलाई तपाईँको बिचमा हामी लिएर आउने गर्दछौँ र यो मिनिस्ट्री टेलिभिजन नितान्त रूपले तपाईँको आत्माको बचाउको निम्ति, तपाईँको आत्मा यस संसारबाट विदा भइसकेपछि स्वर्गमा जाओस् भन्नको निम्ति, स्वर्गको बाटो देखाउनको लागि, सहजीकरण गर्नको लागि हामी यसरी तपाईँको बिचमा आउने गर्दछौँ विभिन्न प्रभुका छोराछोरीहरूको जीवन्त गवाईको साथ। कति मानिसले भन्ने गर्दछन् परमेश्वर छन्, परमेश्वर हुनुहुन्छ भनेर भन्दछन् र कति मानिसले यसरी मनमा सोच्ने गर्दछन् कि ईश्वर छन् भने साँच्चो ईश्वर भएको प्रमाण चाहिँ के त, के प्रमाण छ कि येशु ख्रीष्ट सत्य हुनुहुन्छ भन्ने कुरा, कुनै लिखित दस्तावेज छ अथवा कुनै त्यस्तो भौतिक प्रमाणहरू छ जसरी हाम्रो बिचमा पेश गरोस्। जसरी हामीले हेर्छौँ पुरानो नियममा परमेश्वरको सत्यता थाहा पाउनको लागि यहुदीहरूले चिन्ह र चमत्कार माग्ने गर्दथे, तर आज यस्ता चिन्ह र चमत्कार परमेश्वरले यहुदीहरूको बिचमा नभएर गैर यहुदीहरूको बिचमा यस्ता चिन्ह र चमत्कारहरू देखाउँदै उहाँले आफ्नो सत्यतालाई प्रकट गरिराख्नु भएको छ र यसरी सत्यतालाई प्रकट गर्ने क्रममा गाउँ घर र समाजमा हुर्के बढेका आम मानिसहरूको जीवनबाट उहाँले आफ्ना ठुला ठुला महिमाहरू प्रस्तुत गरिराख्नु भएको छ। त आउनुहोस् यही सन्दर्भमा हाम्रो बिचमा फेरि पनि अर्को एकजना प्रभुको छोरी आफ्नो साक्षी दिनको लागि हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ र उहाँ हुनुहुन्छ सबिना तामाङ र हामी उहाँसँग अझै अगाडि जोडिएर कुराकानी गरौँ। स्वागत छ सबिना दिदी तपाईँलाई हाम्रो यो युट्युब मिनिस्ट्री टेलिभिजनमा। हामी जय मसीह भन्न चाहन्छौँ। अनि कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ? तपाईँ यी दिनहरूमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि कस्तो प्रकारको अनुभव बटुलिराख्नु भएको छ, कृपया हामीलाई स्पष्ट पारिदिनुहुन्छ कि? जय मसी, जय मसी। मैले चाहिँ सुरुमा म के भन्छु, प्रभुले कसरी पायो भन्ने कुरा हामी त्यतातिर जान्छौँ, तर अहिलेको परिप्रेक्ष्यमा अहिले चाहिँ तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ, आशिष अथवा दुःख कष्ट सतावट के महसुस गरिराख्नु भएको छ येशू ख्रीष्टलाई? हामी त्यो पक्षमा नै आउँछौँ कि तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो, कुन मितिमा पाउनुभयो भन्ने पक्षतिर नै आउँछौँ, तर पहिले चाहिँ हामी हाम्रो आम दर्शक तथा श्रोताहरूलाई यो कुराहरू प्रष्ट पारिदिनुहुन्छ कि? प्रभुले मलाई धेरै नै आशिष धेरै नै दिनुभएको छ, म त्यो अनुभव गरिरहेको छु। प्रभुले दिनुभएको आशिष र प्रभुले गर्नुभएको प्रेम धेरै नै छ। प्रभुले दिनुभएको कामलाई, प्रभुले गर्नुभएको मेरो जीवनमा सुधार ल्याउनु भएको कामलाई, परमेश्वरले दिनुभएको आशिषलाई म के भन्नु है, एकदम अवर्णनीय छ है, एकदम वर्णन गर्नै गाह्रो छ, वर्णन गर्नै गाह्रो छ मलाई आशा हुन्छ। हजुर, निसन्देह परमेश्वर अति महान हुनुहुन्छ। त्यतिखेर अब प्रभु नपाउँदा बेलाको जीवन र अहिले प्रभु पाएको जीवन धेरै नै, प्रभुले धेरै नै आशिष दिनुभएको छ, धेरै नै मलाई हरेक कुरामा प्रभुले साथ सहयोग सपोर्ट गर्दै। तपाईँले येशू ख्रीष्टको बारेमा सुसमाचार कसरी सुन्ने मौका पाउनुभयो, कसले भन्यो तपाईँलाई येशू ख्रीष्टमा गएपछि चाहिँ तपाईँ निको हुनुहुन्छ, येशू ख्रीष्टमा गएपछि चाहिँ तपाईँले चङ्गाइ पाउनुहुन्छ, येशू ख्रीष्टमा गएपछि चाहिँ तपाईँले यो हुन्छ त्यो हुन्छ, तपाईँलाई पहिला सुनाउने व्यक्ति को हुनुहुन्छ, कसले भन्नु, कहिले कुन मितिमा तपाईँले यो कुराहरू सुन्ने मौका पाउनुभयो, हाम्रो दर्शक श्रोताहरूलाई तपाईँले भनिदिनुहुन्छ कि? प्रभुको प्रभुसँग जिउँदा र प्रभुसँग रहँदा प्रभुलाई पाउँदाखेरि चाहिँ त्यो सुसमाचारहरू चाहिँ मैले सुरुदेखि भन्नुपर्दा म स्वादो बाटोमा
त्यति खेरको समयमा म कलेज बुन्दै थिए हजुर हजुर अनि कलेज बुन्दै गर्दा खेरि एउटा आमा हुनुहुन्थ्यो त्यो आमा सुनवार हुनुहुन्छ उहाँ चाहिँ हजुर अनि उहाँ चाहिँ धागो डल्लो गर्नुहुन्थ्यो हामी चाहिँ हामी श्रीमान शर्मा त्यो चाहिँ हामी कलेज बुनेर बस्थ्यौं अनि त्यतिखेर चाहिँ मैले प्रभु पाउन पनि मेरो छोरीको जीवनद्वारा पाएँ होइन अनि त्यतिखेर उहाँले मलाई भन्नुहुन्थ्यो नानी धेरै गाह्रो अवस्था भयो तिमीहरूले गर्ने सबै गरिसक्यो तिमीहरूले प्रभुलाई चिन प्रभुसँग एकचोटि विश्वास गर भन्नुभयो अनि त्यतिखेरसम्मै हामीले प्रभुले पाउन सकेको थिएन संसारमै थिएँ होइन हामी अब संसारमा हुँदाखेरि झामी धाग्री मेडिकल हस्पिटल होइन त्यतिखेर दिदीहरू कस्तो बुद्ध धर्म मान्नुहुन्छ कि हिन्दू धर्म मान्नुहुन्थ्यो त्यतिखेर म हिन्दूमै थियो हिन्दू मान्नुहुन्थ्यो हिन्दूमै थियो हजुर हजुर भनेपछि अब तेत्तिस कोटी देवी देवता धामी झाँक्री झाडबुटी सबै हजुर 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 अनि त्यतिखेर अनि हप्ताको धन्ने दुई जोड जस्तो हामी अब धामी कहाँ लाने अनि कहिले मेडिकल लाने कहिले हस्पिटल ठुलो हस्पिटल लाने गऱ्यो नानीलाई सुधार कहिले पनि आएन अनि त्यसो गर्दा गर्दा गर्दै अनि हामीले प्रभुलाई चिन्न सकेनौँ होइन चिन्न सकेनौँ कति मेडिकल धाएँ कति हस्पिटल धाएँ त्यतिखेरको कुराहरू सम्झिँदा मलाई धेरै मनपर्छ के भएको थियो हजुरको नानीलाई अब हस्पिटलको कुराहरू गर्नु धामी झाँक्रीको कुरा गर्नु हस्पिटलले के भन्थ्यो धामी झाँक्रीले के भन्थ्यो के भएको हो भनेर भन्थ्यो तपाईँको छोरीले के भएको भन्थ्यो नानीले चाहिँ कस्तो हुन्थ्यो भने धामी झाँक्रीकै लाँदाखेरि चाहिँ के भन्थ्यो भने खालि मान्छेले दोसाउँथ्यो अनि चासो मात्रै भन्थ्यो अनि मेडिकल हस्पिटल लग्यो भने उसलाई सबै कुरा ढो एक्सरेदेखि एक्सरे गरेर अनि दबाईहरू सबै चेकअप गरेर दिँदाखेरि उसलाई केही रोग छैन भन्थ्यो रोगहरू केही पनि देखिँदैन भन्थ्यो अनि दबाई दिइ पठाउनुहुन्थ्यो झोल दबाई दिनुहुन्थ्यो अनि चक्की दिनुहुन्थ्यो त्यो चक्की दियो भनेदेखि त्यो दिशामा छुट्टै माटो जस्तो झर्ने अनि झोल दिनुभयो भनेदेखि चाहिँ अनि त्यो सुमा आउने होइन त्यस्तो हुने अनि दबाईले फिटिक्कै काम नगर्ने अनि त्यो भएपछि अनि हस्पिटल लानु त्यही भन्ने अनि धामी कहाँ लग्यो भने खालि मान्छेको जासो मात्रै भन्ने उसलाई चाहिँ के हुन्थ्यो भनेदेखि उसले चाहिँ सुरु के भयो भनेदेखि खानेकुरा उसले मुखबाट केही पनि जान दिएन मुखबाट खानेकुरा के पनि जान दिएन उसले पानी सुतै पिउन सकेन भित्र जान दिएन पचेन अनि मेरो दुध मात्रै खान दियो होइन खान दियो दुधले मात्रै अलिअलि हिँड्ने बोल्ने भइरहेको थियो उसलाई फालफुलदेखि अन्ना पानीदेखि केही पनि खाने थियो तल जान नदिने त्यो परेसी कि उल्टी गर्ने अनि कि पहाला जाने त्यस्तो हुन्थ्यो अनि त्यस्तो हुँदा हुँदै अनि 59 साल कार्तिक अन्तिमदेखि नानीलाई त्यो बेथाले छुयो अनि नानीले त्यो कार्तिकदेखि कार्तिक अन्तिमदेखि बेथाले छुयो त्यो भयो मैले सारा संसार नै देखाएँ मैले जान्ने चिन्ने देख्ने मैले गाउँदेखि सहर सहरदेखि गाउँसम्मै नानीलाई झाँक्री धामीमा देखाएँ मेडिकल हस्पिटल लगाएँ केही सिपै लागेन केही सिपै लागेन अनि गाउँमा चाहिँ मैले कसरी लग्यो भन्दाखेरि चाहिँ यहाँ सबै धामी झाँक्री लगाए पनि मेडिकल हस्पिटल धाए पनि मैले नभएपछि मेरो बुवा पनि जान्ने हुनुहुन्छ अनि एउटा अर्को एकदम जान्ने रोग बिरामीहरू निको बनाउने धामी पनि हुनुहुन्थ्यो आशा संसारमा हुँदा अनि त्यो भएर मैले नानीलाई लगेर गएँ नानी लगेर जाँदाखेरि त्यो ठाउँमा पुगेपछि कस्तो भयो भन्दाखेरि पुगेर 3 दिनमै नानीलाई चाहिँ के 6 दिनको दिनमा नानी झन् बिहोस भयो हजुर हजुर बिहोस भयो यो बिहोस भएपछि कस्तो भयो भने उसको आँखा एक हप्तासम्म माथि एक हप्तासम्म छड्के अनि त्यो बिहोस हुँदाखेरि यो मुखहरू खोल्न नसक्ने हजुर त्यस्तो भयो अनि कति धामी झाँक्री त्यहाँ पनि सब कुरा देखाएँ सब कुरा जाने धारो सबै लगाएँ अनि कुनैले भन्ने कुखुरा दिनुपर्छ भन्ने कुनैले भन्ने पोगा दिनुपर्ने भन्ने कुनैले के भन्ने गर्दा गर्दै त्यहाँ मैले 20 दिनसम्म नानी त्यो बिहोसको अवस्थामा मैले गाउँमै राखेँ 20 दिनसम्म त्यो बिहोसको अवस्थामा गाउँमा राख्दा कस्तो भयो भने मैले माइतीमा लागेँ मैले फर्स्टमा माइतीबाट अनि भएन अब कहिले मर्ने कहिले बौर्ने मर्दै बौर्दै गरेपछि आफ्नै घरमा लगेँ यहाँ वरिपरि छ हाम्रो घर र माइती अनि त्यहाँ लगेपछि कसो भयो त्यहाँ लगेर मैले धामीहरू लगाइरहेको छु अनि देखाइरहेको छु ऊ मर्दै बौर्दै गऱ्यो अनि त्यो भएपछि लास्टै भयो उसको अब हाम्रो अब उसको बाबाको मामा खालकहरू सबै लामा हुनुहुन्थ्यो अनि सबै त अब मर्दै बौर्दै गर्ने अनि उहाँ सबै ल फालनाको छोरी त गयो अरे
फलन छोरी गए रे अब यस्तो भएर हामी जानु पर्यो भन्न घरभरि सबै मान्छेहरु जम्मा हुन्थ्यो भेला हुन्थ्यो अनि त्यो भेला भएर बस्दाखेरि अनि गाउँ घरमा पनि सबै अब फलनको घरमा यस्तो भयो नि त फलनको नाति फलनको छोरी भन्नु हुन्थ्यो अनि त्यो भएपछि सबैको मान्छेको कुनैको चौला पकाउने कोहीले खाना पकाउने खानुलाई त्यो सबै कुरा फ्यालेर कोही मकै बुढेर खाने कोही रोटी पकाएर खाने भयो अनि त्यो भएपछि अनि फेरि बौरी अनि फेरि बौरी अनि त्यसो गर्दा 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 गर्दै लास्टमा के भयो भनेदेखि अनि मेरो बाउले बोलाउनु भयो आज त्योभन्दा फर्स्टमा चाहिँ के भयो भनेदेखि मैले घरबाटै एकचोटि मेडिकल लानु मेडिकल लगेर के हुन्छ मेरो चाहिँ मनमा चाहिँ त्यतिखेर नै मैले के भएको छु भनेदेखि मैले अब यो घरबाट फुस्केर म जानु पाएँ भनेदेखि मैले नानीलाई हस्पिटल पनि पाउँछ मैले प्रभु पनि पाउँछ त्यतिखेर मलाई प्रभुको उक्त छ मलाई अनि त्यो भएपछि अनि मैले नानीको बाउ र हजुरबाउलाई पठाउँदाखेरि म चाहिँ घरमा बसेर पठाउँदाखेरि एउटा हाम्रो घरबाट तल घटे घट्टा छ त्यहाँ अनि खोला दोमान भन्ने ठाउँ छ अनि त्यहाँ पुगेपछि एकजना माइजू पढ्नेले के भन्नुभएछ नानीलाई हेर्नु भएछ नानीको यो आँखा केही पनि देख्ने थिएन सबै पुरै बादल भएको थियो अनि मुख पनि खोल्ने थिएन कतिवटा जति कुखुरा बोकाहरू काट्न लगाएर धामी झाँक्रीले त्यतिखेर कुखुरा चाहिँ मैले खासै धेरै दिएन त्यस्तै तिनवटा चारवटा जति दिएँ अनि अरू बोकाहरू चाहिँ कति मैले त याद भएन मैले बिर्सेँ अहिले अनि त्यसपछि त्यहाँ पठाउँदाखेरि अनि त्यो माइचीले भन्नुभयो चाहिँ यो नानीको त आँखाको नानी नै छैन लगाउने सबै खाइसकेछ मान्छे नै छैन किन यस्तो बिजोग गरेर बोक्छौ तिमीहरू तिमीहरू बाटो बिचमै बिजोग हुन्छौ तिमीहरू किन लासै किन बोकेर हिँड्ने हो भन्नुभएछ त्यसपछि बाउ छोरोले घरमा फर्केर ल्याउनु सबैजनाले मर्यो भनिहाल्यो उसको अवस्था त्यतिखेर मर्यो भनेको अवस्थामा कस्तो थियो भनेदेखि ऊ आँखा भन्ने देखिँदैन त्यो सास भन्ने त्यो उसको मुटुमा यसरी अब हाम्रो कान र उसको मुटुमा यसरी थामेर अनि त्यो ढुटुकी भारमा हामीले आशा गरेर बस्नु पर्थ्यो उसले खानेकुरा भनेको चाहिँ उसको मुख च्यातेर दुई थोपा तिन थोपा पानीको भरले 20 दिनसम्म त्यसरी त्यहाँ बाँच्यो कति कति उमेरमा यस्तो भएको उहाँलाई 59 साल भनेपछि लगभग थोरै 9-10 वर्षै भइसक्नु भएको थियो त्यतिखेर त्यति भयो अनि त्यसपछि त्यसो हुँदा हुँदै के भयो भने फर्केर ल्याउनु भएछ मलाई एउटा आशा त्यही थियो मलाई हस्पिटल भनेर पुग्नु पाएँ त मैले प्रभु पनि पाउँथ्यो नानीले दबाई पनि पाउँथ्यो मलाई आशा थियो अनि त्यसो गर्दा गर्दै अनि पछि फेरि बुवाले मलाई मेरो बहिनीलाई लिनु पठाउनु भएछ जोगाउन हिँड्न लाउनु पऱ्यो भनेर अनि त्यसपछि हामी श्रीमान श्रीमती नानीले बोकेर मेरो माइती घरमा लग्यो अनि त्यो बेलुका जोगाउन सोगाउन हेऱ्यौँ अनि त हामीले के भन्नुभयो भनेदेखि 22 दिनको म्याद छ 22 दिनभित्रमा कि तल कि माथि हुन्छ नानी तर तिमीहरूले काठमाडौँ लगेर 4 देवी देउतालाई चाहिँ तिमीहरूले भाकल बुझाउनुपर्छ 4 हाँसको अन्डा 4 लोकल कुखुराको अन्डा अनि अरू फालफुल भेटी चढाउनुपर्छ भन्नुभयो अनि ठिक छ भने अनि त्यसपछि त्यो बेलुका त्यो चिन्ता गरेँ त्यहाँ जोगाउन हेऱ्यौँ अनि भोलिपल्ट हामी उठेर आएँ नानीले बोकेर आएँ नानीले बोकेर आएर यहाँ तल स्वयम्भू कारखाना चोकमा मेरो मामा माइजू त्यहाँ हुनुहुन्थ्यो त्यो बेलुका त्यहाँ राखेँ बेलुका नै मैले श्रीमानलाई कारखानामा खर्च लिन पठाएँ उहाँ भोलि त्यही बेलुका आउनुभयो अनि भोलिपल्ट फेरि ट्याक्सी रिजर्भ गरेर हामी श्रीमान श्रीमतीले नानीहरूलाई ट्याक्सी रिजर्भमै त्यो 4 मन्दिरलाई अनि जे जे भन्नुभएको छ त्यही त्यही दिएर अनि सिधै त्यहीँबाट नै हामीले पाटना हस्पिटल लग्यौँ पाटना हस्पिटल लाँदाखेरि नानीले कस्तो थियो भनेदेखि यहाँको भुँडीको छाला यति लामो यसरी बटार्दाखेरि पनि नानी आ पनि छैन ए पनि छैन ए पनि छैन होस् आउँछ कि आउँदैन भनेर उहाँहरूले त्यसो गर्नुभयो केही पनि छैन अनि त्यसपछि त्यहाँ राखेँ त्यहाँ राखेर दिनभरि जस्तै त्यहाँ इमर्जेन्सीमा राखेँ इमर्जेन्सी राखेपछि ल भर्ना गर्नुपर्छ भन्नुभयो र ठिक छ भने भर्ना गरेर राखेँ भर्ना गरेर पनि त्यतिखेरको कुरा है अनि तलको सिट उसमा राख्नुभयो यस्तोमा मेरो नानीको बेड थियो यतापट्टि इमर्जेन्सी बिरामीहरू राख्नुहुन्थ्यो त्यतिखेर नानीलाई त्यहाँ पुगेपछि नानीले खाना चाहिँ नाकबाट पाइप हालेर दुध र लिटो फिटेर दिन्थे अनि त्यहाँबाट उसले टोइलेट पनि गर्न सक्दिन थियो
अनि छ दिन सम्म उलाई कति उहाँहरूले प्रयास गर्नुभयो के रोग पत्ता लगाउँछ कि भनेर तर के पनि रोग पत्ता लगाउन सक्नु भएन अनि छ दिन भएपछि उहाँहरूले मलाई के भन्नुभयो भने नानीलाई हामीले कति प्रयास गऱ्यो कति खोज्यो कति गऱ्यो नानीहरूको शरीरमा नानीको शरीरमा के पनि रोग छैन के पनि रोग छैन एउटा शङ्खको भरले चाहिँ हामी ब्रेन टिपेको दबाई चलाउँछौँ है ब्रेन ट्युमरको दबाई चलाउँछ है भन्नुभयो ठिक छ भने अनि त्यसपछि उहाँहरूले त्यो चलाउनु भयो त्यो दबाई चलाउनु भएर पनि मेरो छोरीलाई केही पनि सुधार आएन झन् उल्टो के भयो भनेदेखि चक्की दबाई दिएको छ दिसामै आयो दिसा दुध र लिटो फिटेर दिएको छ त्यो गिट्टी जस्तो गुठी बनेर हामीले चाहिँ छाम्दाखेरि पनि सबै भेटिन्छ उसको मुनिमा अनि त्यसलाई पनि दबाई हालेर निकाल्नु पर्ने अनि त्यसपछि झोल दबाई त्यो झोल दबाई सुमा आउने अनि केही सिपै लागेन अनि केही सिपै लागेन अनि मैले के भने लास्टमा मैले के भने भनेदेखि एक हप्ता भएपछि मैले के भने भनेदेखि मेरो नानी त कहिले पनि सुधार आएन म यसो यसो स्थितिको छ मैले भोलि केही गर्न सक्दिनँ जे हुन्छ अब मेरो बच्चा लगेर जान्छु भन्दाखेरि उहाँ डक्टरले के भन्नुभयो भनेदेखि बस अब नानी तलमाथि जे भयो भने हाम्रो जिम्मा तिमीलाई र नानीलाई बिहानदेखि बेलुका बेलुकादेखि माझमा खाना खाजा सबै यहाँ दिन्छु तेरो श्रीमानलाई चाहिँ काम गर्नु पढाउँ है भन्नुभयो ठिक छ भनेर म बसेँ बस्दाखेरि नानीलाई त हेरेर बसेको छु तर नानी केही पनि छैन बाहिर बस्छु म ठोका छेउमा बस्छु म आँसुको धारा बगाएर रुएर बसेको छु भित्र आए पनि म रुएरै बसेको छु नानीको हाँस्ने बोल्ने केही पनि चला मलाई केही छैन नानी त गयो कि छ है भनेर मेरो कान र उसको मुटुमा कान राखेर रा। मैले त्यसको ढुकढुकै मैले त्यो त्यो आशामा म भर्नु परेको थिएँ अनि त्यसो गर्दा गर्दा मेरो आँसु कति बगेँ कति ऊ गरेँ त्यसो गर्दा गर्दा अनि लास्टमा के भयो भनेदेखि त्यहीँ एउटा दाई भेट्यो उहाँको दाईको चाहिँ उहाँ विश्वासी दाईको चाहिँ छोरी पनि निमुनी भएर ल्याउनु भएको रहेछ अनि उहाँले के भन्नुभयो भने मेरो पनि यस्तो बिरामी छ अनि विश्वास गर प्रभुमा विश्वास गर प्रभुमा असम्भव कुनै पनि छैन सम्भवको परमेश्वर हुनुहुन्छ जस्तो रोग पनि प्रभुले निको बनाउनुहुन्छ यो दुष्ट आत्माहरूले चलाएको कुरा पनि सबै कुरो प्रभुले निको बनाउनुहुन्छ प्रभु चाहिँ संसारमाथि विजय भएर आउनु भएको र मृत्युमाथि विजय भएर आउनुभएको परमेश्वर हुनुहुन्छ विश्वास गर भन्नुभयो अनि त्यतिखेर पनि मैले खासै ऊ गरेको छैन अझै पनि मैले संसारको रीतिथितिलाई मैले त्याग्न सकेको छैन अनि त्यसपछि फेरि एकजना बहिनी आउनुभयो बहिनी दिदी होला म भन्दा अनि आउनुभयो उहाँले पहिले चिनेको थिएँ उहाँ आउनुभयो उहाँले के भन्नुभयो भने के कारण तपाईँ यहाँ आउनुभयो भन्नुभयो म त नानी यस्तो यस्तो भएर म यहाँ आएको छु भनेर मैले भनेँ अनि उहाँले विश्वासी हुनुहुन्थ्यो अनि ल बहिनी तपाईँ विश्वास गर्नु यत्रोसम्म तपाईँले गर्नु भइसकेको रहेछ तपाईँले केही सिप नलागेपछि यो गर्नु प्रभुमा विश्वास गर आशा त राख आशा गरेर त हेर भन्नुभयो त्यसपछि चाहिँ त्यतिखेर तपाईँको मनमा कस्तो फिलिङ भयो यो मेरो यत्रा यत्रा लामा धामी झाँक्रीले त निको पार्न सके यसैले के निको पार्ला र भने जस्तो मनमा आएन मनमा मैले अहिले गफाई भन्नुपर्दा मनमा मलाई खासै त्यस्तो त मलाई के आएन आएन मलाई पहिलादेखि नै अलिकति प्रभुले मलाई छुनु भइसकेको रहेछ भनौँ न होइन प्रभुले मलाई चलाउनु भइसकेको रहेछ भनौँ न होइन अनि मलाई त्यस्तो खासै आएन अनि त्यसपछि मैले के भन्यो भने लो ठिक छ भनेर अनि बेलुकादेखि चाहिँ मैले के गर्यो भन्यो भने श्रीमानलाई श्रीमान चाहिँ कारखानामा काम गर्नुहुन्छ अनि श्रीमानले भने लो अब त हामीले यो सबै कुरा गरिसक्यो यो संसारमा हामीले केही पनि नपाएपछि किन चाहिँ हामी उहाँमाथि आशा गर्ने त उहाँ पनि त अब संसारमा देवी देउता भनेको त अनि सुरक्षा गर्ने भनेर आउनु भएको त हो नि किन त यति साह्रो हामीलाई कष्ट दिन्छौँ हामीले उहाँलाई नदिएको पनि होइन उहाँलाई नखुवाएको पनि होइन उहाँलाई नपुछेको पनि होइन देखाएको बुझाएको सुनेको जति सबै हामीले उहाँलाई दिएकै छ बुझाएकै छ उहाँले खानु भएर पनि चित्त नबुझेपछि हामीले उहाँले खानु भयो भएन त्यो हामीले थाहा छैन उहाँले चित्त नबुझेपछि चाहिँ हामीले के गर्ने त अब ठिक छ अब हामी प्रभुमै लागौँ हाम्रो आफ्नो सन्तान जस्तो ठुलो कुरो के छ र अरू मान्छेहरू भने जे जे भनौँ हाम्रो केही हुँदैन हामी प्रभुमा लाग्छौँ अब प्रभु आफ्नो सन्तान जस्तो ठुलो कुरो केही पनि छैन मान्छेले भने जे जे भनोस् मान्छेले केही पनि गर्न सक्दैन प्रभुले सबै कुरो गर्न सक्छ भने हामी आशा भरोसा हाम्रो जीवन आत्मा प्राणमा प्रभुले दिउँ त
Dino prasana gono juale bonera mole bone bosi tiutin aja belka teki mole prasana gore ma prabu mati asa gore prabu mati mole borosa gore prabu mole mole jiban prabu choi wo jiban kotia kam gono baso prabu mole tani bagus. Dui hapto sama mero choi ko jiban ma mole prabu napai sama sudar na aku kura lai aja belka teki mole bisos gore ra dui dratra ikin ko harap ma porsi biana ta mero choi la fai diso gore. Haleluya. Prabhule dhanyabad hos. Hajur, prabhule dhanyabad. Ani tedi khera mala jhan dherai nai khushi, dherai nai aasha badhe hai. Ho raicha saanchha nai raicha prabhu ma shakti raicha ta. Bhanera ma tedi khera mala dherai aasha badhyo. Ani tespachi nani lai abhay disha garyo. Dabai halnu parena. Ani tyo dabai, tyo mukhbata khane dabai pani, ani dudh, lido pani sabai pachera gilo disha garyo. Prabhule dhanyabad hos. Ani tesa garda gardai. Ani thyakkai ek hapta hudakheri chai yahako blood nikaldakheri hos aayo. Prabhule dhanyabad hos. Prabhu kati bhalo hunuhuncha tapaira mero hamro lagi prabhu kati bhalo hudaraicha. Prabhule kati asal kaam garnu hudaraicha. Hami pa raicha ta nishturi ta. Hami pa raicha ta ghamandi ta. Prabhule nachinne ta hami pa raicha adhyari bhaera basne ta. Prabhule ta hami ta bolairakhnu bhako raicha ta ni. Ani tespachi mala dherai asha badhyo dherai asha badhyo. Andes baje de wosa ayo ni kie karna ayo. Nani ko yo khaunu ta nak bada khaunchu, uldi ta muk bada garincha. Tara yo jibro ma etti baklo koi bose ko chai nai. Koi bose cha ani nani ru ta kere kasto awaz ayo. Bhakkar janme ko bahra ko patha ko patha ekuru karauncha ani. O testai awaz le ulle ru yo. Ani tespachi doctor le ke dinu bhayo bhane त्यो बाँसको कपिङ त्यो आइसक्रिमको आइसक्रिम खाने त्यो सम्झि हुन्छ नि हो त्यो दिनु भयो ल नानीको यो मुख सफा गर्दिन है भनेर मलाई त्यो दिनु भयो अनि त्यो दिनु भएपछि म त्यो सफा गर्दै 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 गरेपछि अनि बल्ला अनि मुख पारा खाने कुरा खाए मुख पारा खाने कुरा खाए अनि रुन भागा स्वर फेरेर रुन सकिन हैन अनि त्यसो गर्दै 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 अनि त्यसो गरेपछि अनि मुख पारा खान सकेपछि मलाई ल अब नानीलाई मुख पारा खान सके हाले अरू कुरो तिमीले गर्न सकिहाल्छ अनि दबाई पनि हामीले पठाइदिउँला भनेर भन्नुभयो अनि ल ठिक छ भनेर 39 दिनमा म पाटन हस्पिटलबाट निस्केर आएँ निस्केर त आयो नानी कस्तो अवस्थामा छ त्यतिखेरको बेला देब्रे हात यत्तिकै छ यो मुठी पनि यत्तिकै छ यो कुइली पनि यत्तिकै छ देब्रे खुट्टा फरकै फर्केको छ यसरी चट्ट घुमेको छ केही छैन अनि दाहिने हात चाहिँ त्यो बेहोस हुने बेलामा यो हात चाहिँ यत्तिकै चलाछ पटक पटक चलाएछ दाहिने खुट्टाको बुटी हाम्रो चाहिँ के गरेको छ फिटिङ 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 चलाउँथ्यो त्यतिखेर चलाउँथ्यो अनि त्यतिखेर खानामा त खान सकेपछि पठाउनु भएपछि के गर्नु भयो भने मलाई पठाउनु भयो अनि पठाएपछि नानीलाई मैले दिनको एकचोटि सुई र दबाई खुवाउन पाटन हस्पिटल लानुपर्छ पढ्दाखेरि नानीको अवस्था कस्तो थियो नानीको अवस्था कस्तो थियो भनेदेखि अब मैले यसरी काखमा राखेर बोकेर हिँड्न नसक्ने त्यतिखेर फेरि के भएर गर्फु थियो नसक्ने अनि यहाँ काँधमा राखेर बोकम टोक दिने अनि नानीको आँखा पनि देखेको छैन त्यसबाट पठाउँदा अनि आँखा पनि देखेको छ आँखा पनि बन्द थियो आँखा पनि देखिँदैन थियो मुन्डु पनि ठाड्दैन थियो त्यहाँसम्म त प्रभुले गर्नुभएपछि अझै पनि प्रभुले काम गर्नुहुन्छ मेरो छोरीको जीवनमा भन्ने मलाई एकदम आशा उमङ्ग बढ्यो अनि मैले घर ल्याएँ घर ल्यायो घर ल्याएपछि मैले आँखाको लागि तिलगङ्ग पनि लग्यो तिलगङ्ग लाँदाखेरि के भन्नुभयो भनेदेखि अब त्यो रिपोर्टहरू सबै हेर्नुभयो ल अब यो रिपोर्ट अनुसार चाहिँ हामीलाई हेर्दाखेरि नानीले आँखा देख्छ देख्दैन हामी त भन्न सकिँदैन है भन्नुभयो
Ani wala kia dino bai bande gani ora tiyo ahara tamu dake ri ora topo dove eti harira pakauno baiyo abatin maina pochi awai bano bai mana. Ani tiyo sepono bai bachi ma tin maina puke bachi tara tin maina kemiat na puke miat choda ahade hiyo tsar maina miat ka ahade hiyo. Aso sama ahade hiyo asar teki aha bando bago asar saon bado aso sa tsar maina miat ka ahade hiyo. Jet antin tira wala saet ka usko aha bando bago. Ani aso se teki ahan dehyo ani mal tin maina puke puke tian lata kere wahar chok ka bono bai yo probole tan lebatos. Permisir ko bosan mo sa chok ka bono sa. Probole tan lebatos. Ani chok ka bono bai yo timar leki e gorio kan lagi yo bono bai. Dokter pun cokit bono. Cokit bono bai yo. Mal leki pani gorio chaina sor mal lekai ban lan bas lagi ko chaina mal kai pani logi na pani mal leki pani gorio chaina matrei sor kamaran ono probo mati mal la asa gorio. म विश्वास गरे तर मैले उहाँले देखिँदैन मेरो समस्या चाहिँ सबै कुरा उहाँले देख्नु हुँदो रहेछ र मलाई देख्नु हुँदो रहेछ म चाहिँ उहाँलाई देखिँदैन सबै कुरा यो प्रभुको काम हो परमेश्वरको काम हो यो भनेर मैले भने प्रभुमा चाहिँ सम्भव छ प्रभुमा एकदम सम्भव छ उहाँले पनि भन्नुभयो डाक्टरहरुको प्रतिक्रिया त्यही आयो प्रभुमा सम्भव छ भने उहाँले चाहिँ भन्नुभयो पार्टी गडमा सम्भव छ भन्नुभयो प्रभुले धन्यवाद होस् अनि त्यसपछि त्यहाँदेखि मैले आफूको लागि चाहिँ काही पनि लगेन अनि त्यसपछि त्यसो हुँदा हुँदै के भयो भन्दै बिचमा फेरि मैले भदौतिर होला त्यो खुट्टाको लागि पनि लगे उसमा बनेको लागि खुट्टाको लागि तीन चार चोटी लग्यो मैले तीन चार चोटी लग्यो अनि काम्रो साम्रो नि बान्यो के गरे एक्सरसाइज गरे तर उहाँले जस्तो मैले केही गर्न सकिन्छ र हैन सकेन तर त पनि मेरो परमेश्वर बुवाले चाहिँ उले हात खुट्टा सबै चलाउन दिनु भएको छ सबै चलाउन दिएको छ उले अहिले यो मैले त्यो एक्सरसाइज गर्दा यो कुइनी खोले मुटी खोल्न सकेको थिएन मुटी हात खोले खुट्टा टेक्न सकेको थिएन खुट्टा हिँड्न लगाउँछु भन्छु फलम जस्तो यतिकै टेकेको छ अम्ल मात्रै अनि त्यसो गर्दा गर्दा अहिले हुन्छ सबैलाई धन्यवाद होस् अनि तपाईँले प्रभुबाट यस्तो शक्तिशाली चमत्कारी काम देखिसकेपछि तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ तपाईंको इष्टमित्र अनि गाउँ समाजहरुको प्रतिक्रिया कस्तो रह्यो ए साच्चै नै तिमीले विश्वास गरेर ठीक गर्यौ तिम्रो प्रभु साच्चै हो रहेछ भने कि अथवा उनीहरुले नकारात्मक टिक्का टिप्पणीहरु दिए कि तिमीले यसरी आफ्नो धर्म छाड्यौ यसरी आफ्नो संस्कृति छाड्यौ तिमी यसरी यस्तो यस्तो गर्यौ भनेर कुनै प्रकारको तपाईलाई टर्चर दिने सतावट दिने कुराहरु तपाईको अब आफ्नो कम्युनिटी सोसाइटीबाट समाजबाट भयो कि भएन मलाई चाहिँ कस्तो भयो भनेदेखि त्यो अवस्थामा मैले नानीलाई त्यो बिरामी भएको बेलामा मैले गाउन नलगेको भएदेखि चाहिँ त्यो कुराहरू आउँथ्यो होला आउन त आयो खासै त्यस्तो साह्रो मलाई तनावहरू चाहिँ दिनु भएन होइन नदेखेको कुरालाई होइन उहाँले उहाँहरूले त्यो नानीको अवस्था नदेख्नु भएको चाहिँ दिन्थ्यो होला तर नानीको अवस्था उहाँहरूले पहिले देख्नु भयो नि त अनि पछि चाहिँ के भन्नुभयो ठिक छ तेरो नानी यस्तो थियो अहिले यस्तो भइहाल्यो अनि ठिकै छ तर तिमीहरूले लिए पनि तिमीहरू अब अरू कुरो चाहिँ होइन मेरो बाउ चाहिँ झगडे हुनुहुन्थ्यो के भन्नुहुन्थ्यो नि फर्स्टमा जाँदाखेरि चाहिँ नानी छोरी तिमीले बाइबल चाहिँ ल्याऊ होला अनि बाइबल चाहिँ भित्र नराखै बाहिरै राख भन्नुहुन्थ्यो अरे मेरो बुवाले ठिक छ बुवा भने मैले होइन पहिला पहिला चाहिँ अनि ठिक छ भने अनि त्यसपछि त्यसो गरेँ त्यसो गरेर जान्थेँ अनि पछि पछिदेखि केही पनि भन्नु भएन केही पनि होइन स्वीकार्नु भयो सबैले स्वीकार्नु भयो कसैले मलाई खासै त्यस्तो दबाईबाट चाहिँ मलाई केही पनि आएन अहिले पनि हजुर बुवा झाँक्री काम गर्नुहुन्छ कि छोड्नु भयो त प्रभुमा आउनुभयो गवाई त देख्नुभयो त नाफ्नो नातिनीमा त्यत्रो चमत्कार भएको छैन छैन उहाँले त्यत्रो तन्त्र मन्त्र गर्दा त्यत्रो चाहिँ झारबुटी गर्दाखेरि केही नछोएको तर यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि यसरी निको भएको देखेपछि त उहाँले पनि अलिकति सोच्नु केही त सोच्नु भयो होला नि त ओहो मेरो मन्त्रभन्दा पनि शक्तिशाली त यीशु हुनुहुँदो रहेछ भन्ने कुरा सोच्नु भयो होला नि त त्यो चाहिँ नसोचेको होला सोच्नु भएको पनि भएको छ भन्नु पनि भएको छ तर उहाँको संस्कृतिले छोड्नु चाहिँ सक्नु भएको छैन सोध्नु भएको छैन होइन तर मैले भन्नुपर्दा त्यो पहिला चाहिँ 8 नम्बर वडा थियो अहिले 7 नम्बर वडा छ त्यो गाउँमा त्यो टोल गाउँ घरमा चाहिँ कस्तो थियो भनेदेखि 8 नम्बर वडामा चाहिँ त्यतिखेर 8 नम्बर वडा थियो त्यतिखेर चाहिँ विश्वास फर्स्टमा हामी नै थियो कोही थिएन कोही थिएन मात्रै एउटा तोपलाङ भन्ने ठाउँमा चाहिँ एकजना
le gonu bagore tiole poni gauni kala gore da pata gore. Ani tios poci ani mole bisos gore da ek poci ki dui borsa poci da poci wapone te gomai aira sar pas karo paire gonu bago sunete. Probole da ne bago. Tara manisku ridai lece probole at somma tari kale poli portan gonu onsa kam gonu onsa. Probole da ne bago sena. Ani te ak nomor wora mpone aile kosto so pande hen miro gor poti goma poni. Sewa sanggati cha, ani perlu gama jan cha cha isha, problem dhanne baat. Mungkin tapi ada problem bishas darah, atau mungkin kau kamtek gama dekhi sa ke pasi, suruh aku. Ajar ajar. Ani semai gama lihat deh problem ku sakti dekhi. Dekhi baya. Alleluia. Problem dhanne baat. Ani teh ani cha zmani cha, ani aile mero ya, mero ghar padi ra, mai ti padi ko bandha portha kiri aile ani 5 jana didi bayi nama. Bosnu bakal ke olah ena, mopone paila prabuna pangda kere ikdam pirit ikdam dukit bakotio. Wahar lepon moki bono cahancu bonde gen, wahar pone akno pori bar ma bitrama, atapa akne jiban ma, atapa sirman ko jiban ma, atapa chora chori ko jiban ma, atapa sasuro ko jiban ma. Duka kasta pira ro biramre sataira bose ko chawa bonde gen, tapa yaro cai, boli korla porsi korla biswas. Porsi erso, ni porsi erso, bener, koi pun nau bos nongol. Mau ga yoi wo chana sei wo. Hamile sansar ko debi deu tala hamile nau puche ko wena, hamile jon mete kene usele puche ra ai, usele diira ai ko. Tara hamile ke poni pong dene resa, santi poni china, ananda poni china, kushi poni china. Ultai ta pera hamile, dukha dini, kosta dini, pira dini, rok birahmile oni, bibin na kisim ko wena. Antiu karen le garda heri tabaru, jie gonu bayi tabaru gonu bayo tabaru ja abosai, kisma asa goran na bos nola, prabu ma ek jodi asa lahera, prabu ma ek jodi biswasta gonu, sahir ta yernu, sahir ya mus, pasal, hamilin targari pokong da heri nun lagi ke lagi nanda saksun da, otese gorini prabu le pani sahir ya yernu mansu, hansa, besto taku bayi wujud. Tapi हामीलाई समय दिनुभयो परमेश्वर तपाईलाई आशिष दिनुभएको होस् त आदरणीय श्रोता तथा दर्शक महानुभावहरु यतिखेर तपाईले सबिना तामाङ दिदीज्यूको आशिषमय गवाई सुन्दै हुनुहुन्थ्यो र यो गवाई सुनेर तपाईलाई कस्तो लाग्यो तपाईले आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई दिन नभुल्नु होला हामी कमेन्ट बक्समा तपाईको सल्लाह सुझावको सदैव प्रतीक्षा गर्ने छौ साथै यो च्यानललाई अरु माझ पनि शेयर गरेर पुर्याइदिनु होला र सब्स्क्राइब गरिदिनु पनि हामी अनुरोध गर्दछौं र यतिखेर सम्म हामीलाई हेरेर साथ दिनु भएकोमा तपाई आम श्रोता दर्शक महानुभावहरुलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौं र अब भने आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ क्यामेरामा रामरी चौलागेको साथ म प्रस्तुता जोनाथन गिरी लगायत हाम्रो आजको पाहुना सबिना तामाङ जुलाई बिदा दिनुहोस् अवस्थ जयमसी परमेश्वर तपाईलाई आशिष दिनुभएको होस्